नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राजावादीको पार्टी राप्रपाको अध्यक्षमा राजेन्द्र विजयी भएपछि राजनीति तरङ्गित। थापाको पराजयसँगै नेतृत्वमा पुस्तान्तरणको सुरुवात, ज्ञानेन्द्र शाहलाई हारको दोष। कांग्रेसको प्रदेश नेतृत्वमा भएको चुनावी नतिजा आउने क्रम जारी। गण्डकीमा पौडेल, कर्णाली र सुदूरपश्चिममा देउबा पक्षको जित। प्रदेश 2 मा स्थगनको सम्भावना। कोरोनाका कारण पढाइ विषयमा छोडेर चीनबाट आएका विद्यार्थी 2 वर्षदेखि बेचल्लीमा। अध्ययन अघि बढाउन कसैले सहयोग नगरेपछि आन्दोलन गर्ने चेतावनी। काठमाडौँको फुटपाथमा गरिने व्यवसाय अव्यवस्थित। व्यापारीले जथाभावी फोहोर फाल्दा दुर्गन्ध फैलियो। पैदल यात्रीलाई सधैँको सकस। काठमाडौँ महानगर मुखदर्शक। आजदेखि बाघ सर्वेक्षण सुरु। करिब 1000वटा स्वचालित क्यामेरा प्रयोग गरिने। अहिले कायम 235वटा बढाएर अर्को वर्षसम्म 250 पुर्याउने लक्ष्य। इन्डोनेसियाको जाभा टापुमा ज्वालामुखी विस्फोट हुँदा मृत्यु हुनेको संख्या 13 पुग्यो। करिब 60 जना घाइते। एउटा गाउँ नै खरानीले पुरियो। र ए डिभिजन लिगमा विभागीय त्रिभुवन आर्मी फुटबल क्लबको पहिलो जित। बे ग्रेड बोइज विरुद्ध 1-0 गोलले विजयी। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सम्पन्न एकता महाधिवेशनमा नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेन सहितका पदाधिकारी र केन्द्रीय सदस्यहरूले शपथ लिएका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा केन्द्रीय निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतले अध्यक्ष सहित नवनिर्वाचित पदाधिकारीलाई शपथ गराउँदै प्रमाणपत्र प्रदान गरेका छन्। महाधिवेशनबाट उपाध्यक्षमा बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान, रोशन कार्की तथा महामन्त्री त्रयमा धवल शमशेर राणा, भुवन पाठक र कुन्ती कुमारी शाही सहित 149 केन्द्रीय सदस्य निर्वाचित भएका थिए। शपथ कार्यक्रममा नवनिर्वाचित अध्यक्ष लिङदेनले आफूले सबैलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। आफू पटक पटक मृत्युको मुखबाट बाँचेर आएको भन्दै अबको जीवन राष्ट्र र पार्टीप्रति जिम्मेवार भएर समर्पित गर्ने उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कुनै गुट नरहेको भन्दै सबै राप्रपाको मान्छे रहेको उनको बुझाइ छ। लिङदेनले राप्रपालाई आगामी दिनमा सत्ता साझेदार पार्टीको रूपमा मात्रै नभई देशको अग्रणी पार्टीको रूपमा समेत स्थापित गर्ने दावी गरेका छन्। सन्देश देशवासीहरूमै जान्छ, राप्रपाको कार्यकर्तामा मात्रै होइन। अब यही राप्रपाको कार्यकर्ता मात्रै मिलेर पुग्दैन। यतिले मात्रै त हामी त एक सिटको लागि मात्रै भयौँ। धेरै सिटको हुनको लागि त कांग्रेस, एमालेमा अथवा राप्रपादेखि बाहिर रहेका मानिसहरूमा हाम्रो सन्देश पुग्नु पर्यो, उनीहरूलाई जोड्नु पर्यो। त्यो जोड्नको लागि त अब हामीले केही प्रयत्न गर्नु पर्यो भनेर मैले प्रयत्न गर्ने क्रममा आज यहाँसम्म आइपुगेको छु। हाम्रै जीवनकालमा र खास गरी म मेरा त्रय निवर्तमान अध्यक्षहरूलाई भन्छु र मेरा श्रद्धेय अरू नेताहरूलाई भन्छु, तपाईहरुको जीवनकालमै राप्रपा यो देशको बलियो पार्टी बनेको कुरा हामी देखाउँछौँ। कार्यक्रममा राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले निर्वाचन परिणाम सबैले स्वीकार गर्नुपर्ने बताएका छन्। उनले पार्टीलाई एकताबद्ध बनाएर ठूलो शक्ति बनाउनु पर्ने धारणा पनि राखे। सर्वसम्मति गरौँ, अगर हुन सकेन, हुन पनि सकेन भने परिणाम स्वीकार्नुपर्छ भनेर भने म त्यो परिणाम स्वीकार्छु। सम्पूर्ण अरू साथीहरूलाई पनि त्यो परिणाम स्वीकार्न अनुरोध गर्छु। त्यस्तै पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पार्टीभित्रको कमजोरीलाई हटाउँदै क्षमतावान व्यक्तिलाई अघि बढाउनु पर्ने र पार्टीलाई बलियो बनाउनु पर्ने उल्लेख गरे। न्यूनीकरण गर्ने, कमजोरीलाई कम गराएर लैजाने, कमजोरी हटाउनु खोज्ने र जो मान्छेमा जो शक्ति छ, जो जसको क्षमता छ, त्यो क्षमताको उपयोग गरेर उसलाई अगाडि बढाउने, यो काम हामीले गर्नुपर्छ। यो काम गर्यो भने पार्टीमा भएको जे जनशक्ति छ, पार्टीमा भएको जे हाम्रो चाहिँ पार्टीका कार्यकर्ताहरूको शक्ति छ, त्यसको उपयोग हुन्छ। मेरो केही क्षमता होला,
मलाई त्यो क्षमताको उपयोग गर्ने। चुनावी नतिजाबाट असन्तुष्ट पूर्व अध्यक्ष कमल थापा भने शपथ कार्यक्रममा सहभागी नै भएनन्। 56 वर्षीय राजेन्द्र लिङदेनले कमल थापालाई पराजित गरेर राप्रपाको नेतृत्वमा पुग्छन् भन्ने धेरैलाई लागेको थिएन। तर नेतृत्वमा युवा पुस्ता आउनुपर्छ भन्ने विषयले प्राथमिकता पाएसँगै उनी उत्साहित थिए र चुनाव पनि जिते। उनै लिङदेनको राजनीतिक यात्रा समेटिएको यो रिपोर्ट। 2074 सालमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण सिटौलालाई भारी मतान्तरले पराजित गरेपछि त्यस बेलाका राप्रपाका महामन्त्री राजेन्द्र लिङदेन नेपाली राजनीतिमा एकाएक चर्चित बनेका थिए। उक्त चुनावमा राप्रपाका तर्फबाट विजय हुने एकमात्र नेता भएकोले पनि उनी पार्टीभित्र प्रभावशाली बन्दै गएका थिए। तत्कालीन अध्यक्ष कमल थापाका सारथीका रूपमा चिनिएका लिङदेन एकता महाधिवेशनको सङ्घारसम्म आइपुग्दा उनै थापाका प्रतिस्पर्धीका रूपमा देखा परे र अन्ततः उनै थापालाई पराजित गर्दै अध्यक्षमा निर्वाचित भए। राप्रपाको केन्द्रीय सदस्य महामन्त्री लगायत जिम्मेवारी सम्हालिसकेका 56 वर्षीय लिङदेनले राज संस्था पुनर्स्थापनालाई मुख्य एजेन्डा बनाएर चुनाव जितेका हुन्। झापाको हल्दीबारी गाउँपालिका 1 घर भएका लिङदेनको जन्म विक्रम सम्वत 2022 साल भदौ 22 गते 5 थरको अमरपुरमा भएको थियो। उनको राजनीतिक यात्रा 2036 सालबाट सुरु भएको थियो। 2036 सालमा राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलमा उनी आबद्ध भएका थिए। 2047 सालमा राप्रपाको झापा जिल्ला सचिव बने। 2049 सालमा राप्रपाको विद्यार्थी संगठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन बन्दा उनी संस्थापक अध्यक्ष बने। 2047 पछि स्थापित राप्रपाको जिल्ला तहको पदाधिकारीदेखि 2066 सालमा पार्टी केन्द्रीय सदस्य र त्यसपछि महामन्त्रीको रूपमा उनी कार्यरत रहे। लिङदेनले राजनीति शास्त्र र इतिहासमा स्नातकसम्म अध्ययन गरेका छन्। स्थानीय निकायको निर्वाचनमा तत्कालीन गोलधाप गाविस वडा नम्बर 3 बाट 2 पटकसम्म वडाध्यक्ष बनेका उनी विक्रमसम्म 2061 देखि 63 सम्म जीविसा झापाको सभापति समेत बने। लिङदेनले 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा पराजय बेहोरेका थिए। राजनीतिक आन्दोलनको क्रममा पटक पटक हिरासतमा बिताएका उनी 2038 र 2047 सालमा 2 पटक जेल परेका थिए। लिङदेन युवा पुस्तामा लोकप्रिय नेता मानिन्छन्। त्यही लोकप्रियताका आधारमा उनी राप्रपाको नेतृत्वमा पुगेका छन्। लिङदेनले राप्रपा अध्यक्षको उम्मेद्वार बनेपछि बनाएको राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र कायमको एजेन्डा कार्यान्वयन गराउन सक्छन् कि सक्दैनन् त्यो भने भविष्यले नै बताउनेछ। राप्रपाको एकता महाधिवेशनको स्पष्ट म्यान्डेट फुटेर होइन जुटेर मात्रै रणनीतिक सफलता पाइन्छ भन्ने देखियो। तर अध्यक्षमा पराजित भएका कमल थापाले हारलाई सहस्र स्वीकार गर्न नसकेको हो कि भन्ने छनक देखाएका छन्। उनले आफ्नो हारको कारण मुख्य दोषी पूर्व राजालाई देखेका छन्। तर पुस्तान्तरण सम्भव छ भन्ने सन्देश भने राप्रपाले दिएको छ। एक रिपोर्ट। एकता महाधिवेशन अघि झण्डै 15 वर्षदेखि एकछत्र राप्रपाको नेतृत्व गर्दै आएका कमल थापाको हार हुने अनुमान सायद कमैले गरेका थिए। तर विगत 1.5 दशकमा उनले राप्रपालाई जसरी प्राइभेट कम्पनी जसरी चलाए, कुनै बेला किङ मेकर बनेको पार्टीलाई जसरी निकै कमजोर बनाए, त्यो नै उनको हारको मुख्य कारण बन्यो। अनि गुटलाई महत्त्व दिएर युवाको मतलाई कमजोर मान्दा उनी नेतृत्वबाट बाहिरिनु पर्यो। यद्यपि महाधिवेशनले अध्यक्षमा युवा नेता राजेन्द्र लिङदेनलाई जिताए पनि पदाधिकारीमा थापा पक्षलाई बहुमत दिलाएको छ। पार्टीलाई फेरि अर्को फुटबाट जोगाउन कार्यकर्ताले दिएको यस्तो स्पष्ट सन्देशलाई नेताहरूले मनैदेखि आत्मसात गर्नुपर्ने धारणा समेत बाहिर आएको छ। मलाई कस्तो लाग्छ भने होइन, त्यतिको लागि मात्र होइन। म आएर तपाईहरु यहाँ आएर अब यो राप्रपा भत्ताभङ्ग पार्नको लागि बाँचेको होला त? तपाईहरुको यत्रो विश्वासमा कुठाराघात गर्न, तपाईहरुको आँखामा फेरि आँसु झार्न
तपाईहरुको शिर झुकाउनको लागि, मेरा श्रद्धेय नेताहरुको शिर झुकाउनको लागि, मानमर्दन गर्नको लागि म फेरि मृत्युको मुखबाट फर्केर आएको होला त? अवश्य होइन। चुनाव अघि नै लिङ्गदेन प्यानलका उम्मेद्वारसँग वाकयुद्धमा उत्रिएका थापा अध्यक्षमा पराजित भएपछि विरक्तिएको जस्तो देखिन्छन्। उनले राजतन्त्रको समाप्तिपछि बाहिरी राजनीतिमा नदेखिएका पूर्व राजालाई जबरजस्ती राजनीतिमा तान्ने प्रयास गरे। लिङ्गदेनसँग पराजित भए लगत्तै थापाले पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई हराउन षड्यन्त्र गरेको भन्दै आक्रोश व्यक्त गरे। ज्ञानेन्द्र शाहको फेक आइडीलाई मेन्सन गर्दै थापाले निर्मल निवासले आफूलाई हराउन भूमिका खेलेको उल्लेख गरेका छन्। त्यसैगरी पूर्व युवराज्ञी हिमानी शाहको फेक आइडीमा आएको एक ट्वीट शेयर गर्दै राज संस्था पुनः स्थापना हुन लागेकोमा बधाई भनेर फितलो धारणा व्यक्त गरे। आफ्नो पक्षका नेताहरूलाई एकेन्ड होटलमा जम्मा पारेर राजतन्त्र पुनर्स्थापनाको नीति नछाडे पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई अब बोकेर हिँड्न नहुने प्रस्तावमा सहमत गराएका छन्। थापाको असन्तुष्टि यतिमै सीमित रहेन। नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण कार्यक्रममा समेत गएनन्। थापा यतिमै सीमित रहेनन्। फेसबुकमा एउटा कविता उल्लेख गर्दै आफ्नो मन फाटेको र अब केले सिउने भनेर बिलौना गरे। यी घटनाक्रमले पार्टीमा फेरि फुटको बीजारोपण हुने हो कि भन्ने शंका पनि उत्पन्न भएको छ। थापा नेतृत्वभन्दा बाहिर बसेर पार्टी हितको काम गर्न सक्दैनन् कि भन्ने आशंकालाई बल दिएको छ। तर उनी निकटका नेताहरू भने यस्तो आरोप स्वीकार्न तयार छैनन्। यो पार्टी राजाले खोल भनेर खोलेको पार्टी होइन। मैले भने हामी केही मान्छेहरू मर्न र मार्न तयार भएर हामी नेपाली हुनका लागि, नेपाली भएर मर्न पाउनका लागि, राष्ट्रिय एकताका लागि, राष्ट्रिय अखण्डताका लागि, राष्ट्रिय स्वतन्त्रताका लागि, स्वाधीनताका लागि हामीले विचार हामीले यो संस्थालाई यो मुलुकको राष्ट्रिय एकताको प्रतीकको रूपमा हुनुपर्दछ, साझा संस्थाको रूपमा। राप्रपाको यो महाधिवेशनमा अध्यक्षका दुवै उम्मेद्वारले अघि सारेको नीति एउटै थियो। बस फरक थियो त पात्रको छवि र उमेर। यो महाधिवेशनको सबैभन्दा सुखद पक्ष भनेको नेपाली राजनीतिको नेतृत्वमा युवाहरूले हस्तक्षेप सुरु गरेका छन्। अब हुने नेपाली कांग्रेसको महाधिवेशनलाई समेत केही न केही असर पार्न सक्ने हो कि भन्ने सम्भावना पनि बढेको छ। किनकि त्यो दलमा पनि बढी मात्रामा युवाहरू नै केन्द्रीय प्रतिनिधिका रूपमा चयन भएर आएका छन्। सभापतिका उम्मेद्वार बन्न लागेका विमलेन्द्र निधिले त लिङ्गदेनलाई बधाई दिँदै राजनीतिमा पुरानो नेतृत्वबाट नयाँमा पुस्ता हस्तान्तरणको प्रक्रिया प्रारम्भ भएको उल्लेख गरेका छन्। अब महाधिवेशन विशेष सामग्री। महाधिवेशनको महासंग्राममा नेपाली कांग्रेस बिर्सिएको त्यो गर्विलो इतिहास, अहिले आपसमै मनमुटाव, नेतृत्वमा पाका र युवाबीच टक्कर, अस्वस्थ प्रतिस्पर्धा, कुटै थलिएको नेपाली कांग्रेस। 14औं महाधिवेशनले कांग्रेसलाई सञ्जीवनी देला त? पल पलको अपडेट, प्राइम टाइम्स एसडी। नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेशको अध्यक्षमा संस्थापन पक्षका वीरबहादुर बलायर विजयी भएका छन्। बलायरले 688 मत ल्याउँदा रामचन्द्र पौडेल पक्षका नारायण दत्त मिश्रले 280 मत ल्याए। यस्तै कर्णाली प्रदेशको सभापतिमा ललितजङ शाही विजयी भएका छन्। शाही संस्थापन समूहका हुन्। कुल खसेको 754 मतमध्ये ललितजङले 422 मत प्राप्त गरे। उनका प्रतिस्पर्धी भूपेन्द्रजङ शाहीले 317 मत प्राप्त गरे भने मोतीराज बलले 7 मत प्राप्त गरे। यस्तै नेपाली कांग्रेस गण्डकी प्रदेशको सभापतिमा संस्थापन का शुक्रराज शर्मा विजयी भएका छन्। अर्का प्रतिस्पर्धी अर्जुन जोशी पराजित भएका छन्। यस्तै बागमती प्रदेशमा पुनः मतदान सकेर मतगणनाको तयारी गरिएको छ। पहिलो चरणको मतदानमा इन्द्र वानिया पहिलो, दोस्रोमा जगदीश नरसिंह केसी र तेस्रोमा भीमसेन दास रहेका थिए। 1 नम्बर प्रदेश र लुम्बिनी प्रदेशमा मतगणना जारी छ। प्रदेश 2मा भने प्रतिनिधि विवादका कारण स्थगित हुने भएको छ। त्यहाँ केन्द्रको महाधिवेशनपछि मात्रै अधिवेशन हुनेछ।
नेपाली कांग्रेसको 14औं केन्द्रीय महाधिवेशन उद्घाटन हुन अब केवल 5 दिन मात्र बाँकी छ। महाधिवेशनमा पार्टी सभापतिदेखि पदाधिकारीमा धेरैले आफ्नो इच्छा र आकांक्षा अनुसार विभिन्न पदमा उम्मेद्वार बन्न घोषणा गर्ने क्रम पनि चलिरहेकै छ। आसन्न केन्द्रीय महाधिवेशनमा उपसभापति पदमा नेपाली कांग्रेसका कुन नेता आकांक्षी छन् त? हेरौं यो रिपोर्ट। नेपाली कांग्रेसको विधान अनुसार महाधिवेशनमा सभापति 1, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 8 र 1 जना कोषाध्यक्ष सहित 14 जना पदाधिकारी रहने व्यवस्था रहेको छ। कोषाध्यक्ष भने प्रत्यक्ष निर्वाचनबाट नभई केन्द्रीय सभापतिले केन्द्रीय सदस्य मध्येबाट 1 जनालाई मनोनित गर्ने व्यवस्था छ। बाँकी 13 जना पदाधिकारी भने प्रत्यक्ष निर्वाचनबाट चुनिन्छन्। सभापति पदका लागि इच्छा व्यक्त गरी उम्मेद्वार बन्छु भन्नेको सूची लामै छ। यसैगरी उपसभापतिमा इच्छा व्यक्त गरी उम्मेद्वार बन्छु भन्नेको संख्या पनि उत्तिकै छ, जसमा संस्थापन इतर समूहबाट केन्द्रीय सदस्य महेश आचार्य, बलबहादुर केसी, अर्जुन नरसिंह केसी, चन्द्र भण्डारी आकांक्षी देखिएका छन्। एउटै समूहबाट 4 जना उम्मेद्वार बन्ने भएपछि आकांक्षीलाई मिलाएर 1 मात्र उम्मेद्वार बनाउन भनी निकै हम्मे पर्ने अवस्था देखिएको छ। हाम्रै यो समूहभित्र कुनै समूह चाहिँ अलिकति बलियो छ, मैले सहयोग गर्दाखेरि बल पुग्छ भन्ने ठाने भने म त्यो समूहमा उपसभापति भएर पनि चुनाव लड्न तयार छु। संस्थापन समूहबाट अहिलेकै उपसभापति विजय कुमार गच्छदार, महामन्त्री पूर्णबहादुर खड्का, सहमहामन्त्री डाक्टर प्रकाशरण महत, सहमहामन्त्री सुनिल थापा, केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की र गोपालमान श्रेष्ठ उपसभापति पदका मुख्य आकांक्षी देखिएका छन्। दुवै समूहलाई अहिले नेता व्यवस्थापन गर्न निकै ठूलो चुनौती बनेको छ। 2 वटा पदका लागि 2 समूहबाट 10 जनाको सूची तयार भएको छ भने पार्टीको केन्द्रीय समितिमा बसेर लामो समय काम गरेका अरू नेताले पनि उपसभापति पदमा प्रतिस्पर्धा गर्ने उत्तिकै सम्भावना छ। त्यति मात्र होइन, समूहभन्दा छुट्टै रहेर उपसभापति पदमा दाबी गर्ने पनि देखिन सक्छन्। म कुन पदमा उम्मेदवार दिन्छु स्वतः सिद्ध छ, त्यसैले मैले भन्नु परेन। उपसभापति पदमै मैले उम्मेदवारी दिने मानसिकतामा निर्णयमा पुगेर बसेको छु। नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन नजिकिँदै गर्दा सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री र केन्द्रीय सदस्यमा उम्मेद्वार बन्छु भन्दै घोषणा गर्नेको संख्या दिनानुदिन बढ्दै गएको छ। सभापति शेरबहादुर देउबा समूहबाट अलग भएर सभापतिका लागि प्रचारमा जुटेका उपसभापति विमलेन्द्र निधि, पौडेलबाट अलग भएर सभापति लड्ने घोषणा गरेका केन्द्रीय सदस्य प्रकाशमान सिंह, डाक्टर शेखर कोइरालाले अझैसम्म आफ्नो प्यानलका पदाधिकारीको नाम घोषणा गरिसकेका छैनन्। यदि निधि, सिंह र कोइरालाले पनि छुट्टै प्यानल घोषणा गरेमा अझै उपसभापतिका उम्मेद्वार बन्न सक्ने सम्भावना धेरै छ। प्राइम टाइम्स टेलिभिजनका लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेसमा 6 वर्षपछि महाधिवेशनको रौनक छाएको छ। कांग्रेस अहिले यही मंसिर 24 गतेदेखि सुरु हुने 14औं महाधिवेशनको तयारीमा व्यस्त पनि बनेको छ। नेतृत्वका लागि हुने निर्वाचनमा हरेक प्रतिनिधिले 29 वटा मतपत्रमा छाप लगाउनु पर्नेछ, जसका लागि झण्डै 1.5 घण्टासम्म लाग्न सक्छ। यही कारण विद्युतीय भोटिङ मेसिन प्रयोगको विकल्पबारे समेत छलफल भइरहेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसले 14औं महाधिवेशनको उद्घाटन यही मंसिर 24 गते शुक्रबार राष्ट्रिय सभागृहमा दिउँसो 1 बजे गर्दैछ। नेतृत्व चयनका लागि मात्रै हुन लागेको यो महाधिवेशनमा राष्ट्रिय सभागृह, भिरकुटी मण्डप र महेन्द्र पुलिस क्लब गरी विभिन्न 3 स्थानमा मतदानको तयारी गरिएको छ, जसमा 4700 भन्दा बढी महाधिवेशन प्रतिनिधिले मतदान गर्नेछन्। एउटा मतदान स्थलबाट 1600 जनाले मतदान गर्ने व्यवस्था मिलाइएको छ। नेपाली कांग्रेसको निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेका अनुसार हरेक प्रतिनिधिले 29 वटा मतपत्रमा छाप लगाउनु पर्नेछ। साथै हरेक प्रतिनिधिलाई मतदानका लागि 1.5 घण्टासम्म लाग्न सक्नेछ। हामीसँग करिब 4700 महाधिवेशन प्रतिनिधिहरूले त्यो मतदान गर्नुहुनेछ। त्यसका लागि एक ठाउँमा 3 वटा ठाउँ तोकेको मध्ये एक ठाउँमा करिब 1600, 15 देखि 1600
यो महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्ने गरी व्यवस्था गरेका छौँ र अहिलेसम्म हेर्दाखेरि 29वटा मतपत्र हुन्छ 29वटा मतपत्रलाई चाहिँ एउटा व्यक्तिले एउटा महाधिवेशन प्रतिनिधिले भित्र प्रवेश गरिसकेपछि 29वटा मतपत्रमा मतदान गर्नुपर्नेछ। यो धेरै ठाउँबाट धेरै झन्झटिलो भयो भन्ने पनि प्रश्नहरू आइराखेको हुनाले हामीले केही पदहरूमा भोटिङ मेसिन पनि प्रयोग गर्ने कि भन्ने विकल्पको लागि पनि कुरा गरिराखेका छौँ। अहिलेसम्म मतपत्रमै छाप लगाएर मतदान गर्ने भनिएको छ, तर मतपत्रमा छाप लगाउन धेरै समय लाग्ने तथा मत बदर हुने सम्भावना समेत अत्याधिक रहने भएकाले विद्युतीय भोटिङ मेसिनको विकल्पका बारे पनि छलफल भइरहेको बताइन्छ। कांग्रेसले महाधिवेशनमा सहभागी हुन विभिन्न दललाई निम्ता दिएको छ। त्यस्तै विभिन्न 17 देशका प्रतिनिधिहरूलाई अतिथिका रूपमा आमन्त्रण गरिएको छ। नेपालका राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूलाई सबै बोलाएको छ, सबैलाई नै। अनि विदेश स्थित चाहिँ हामीले कुटनीतिक नियोगहरूलाई 17वटा मुलुक छन्, चीन भारत लगायत जर्मनीदेखि सार्क मुलुकहरू, मालदिप्स र अफगानिस्तान बाहेक 17वटा मुलुकलाई हामीले चाहिँ निम्ता गरेका छौँ। अब उहाँहरूले चाहिँ हामीलाई जानकारी अहिलेसम्म गर्नुभएको छैन, सम्भवतः आउँदैछ। अहिलेसम्म कुनै पनि देशका प्रतिनिधिले सहभागिताका लागि जवाफ पठाएका छैनन्। कांग्रेसले सभापति शेरबहादुर देउवाको संयोजकत्वमा महाधिवेशन तयारी मूल समिति गठन गरेको छ। त्यस्तै महाधिवेशनका लागि विभिन्न उपसमितिहरू समेत गठन गरिएको छ। अहिले सबै समितिहरूले आफ्नो काम गरिरहेका छन्। केन्द्रीय समितिको पूर्णकालीन बैठक थियो। त्यो बैठकले विभिन्न समिति निर्माण गरेको छ। त्यो समितिको तयारी पनि भएको छ। म आफै नै विदेशी पाहुना स्वागत समितिमा छु। सहमहामन्त्री डाक्टर प्रकाश शरण महजी यसमा हुनुहुन्छ र आफ्ना समितिले निरन्तर रूपमा संवाद बैठकहरू अब आउन थालिसक्नुभयो। महाधिवेशन प्रतिनिधि कांग्रेसले अहिलेसम्म 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा निर्वाचन सम्पन्न गरेको छ। अब 5 निर्वाचन क्षेत्रमा निर्वाचन हुन बाँकी छ। यस्तै प्रदेशको हकमा 2 नम्बर बाहेक सबै प्रदेशमा अधिवेशन सम्पन्न भइसकेको छ। कांग्रेसले महाधिवेशन मार्फत आन्तरिक प्रतिस्पर्धाबाट आगामी 4 वर्षका नयाँ नेतृत्व चयन गर्नेछ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चीनबाट सुरु भएको कोरोना महामारीको त्रासले पढाइ रोकिएका बेला त्यहाँबाट नेपाल फर्किएका मेडिकल शिक्षाका सयौं विद्यार्थी अहिले घर नघाटको भएका छन्। नेपालमा लकडाउन भएपछि उनीहरू बाँकी अध्ययनका लागि त्यता जान पाएका थिएनन्। अहिले उनीहरूलाई न चीन सरकारले न त नेपाल सरकारले नै कुनै सहयोग गरेको छ। बाँकी शिक्षा नेपालमै पूरा गर्ने माग गर्दै आएका यस्ता विद्यार्थीको आवाजको सुनवाई नभएपछि अहिले उनीहरू आन्दोलनमा उत्रदैछन्। एक रिपोर्ट। चीनमा कोरोना महामारी सुरु भएपछि सरकारले त्यहाँ रहेका नेपाली विद्यार्थी अन्य व्यक्तिको उद्धार गरेको थियो। आँट गरेर नेपाल नफर्किएका कतिपय विद्यार्थीलाई अहिले पढाइमा समस्या छैन, तर चिकित्सा शास्त्रको अन्तिम वर्षको पढाइ सकिन लागेका कतिपय विद्यार्थी समेत त्यो बेला स्वदेश फर्किएका थिए, जसमा एमबीबीएस र एमडी गर्ने विद्यार्थी छन्। महामारी अगाडि अध्ययनरत कलेजले अहिलेसम्म उनीहरूलाई फिर्ता बोलाएको छैन। शिक्षा आर्जनका लागि महत्त्वपूर्ण 5 वर्ष पढेको कलेजमा पढाइ सकाउन नपाउने देखेपछि उनीहरूले चीन सरकारसँगै नेपाल सरकारसँग पनि गुहार मागिरहेका छन्। तर उनीहरू रोदन दुवै देशको सरकारले सुन्न नचाहँदा अहिले ती विद्यार्थीहरू घर नघाटको बनेका छन्। उता नेपाल मेडिकल काउन्सिलको सूचना अनुसार कतिपय विद्यार्थीले विदेशी कलेजमा अनलाइन मार्फत पढाइ पनि गरेका थिए। यसरी पढे बापत उनीहरूले विदेशको कलेजलाई शुल्क समेत बुझाए अनि पढाइ सकाएर इन्टर्न गर्ने तयारी गर्दा गर्दै मेडिकल काउन्सिलले मङ्सिर 10 गते अर्को सूचना निकाल्दै नेपालमा इन्टर्नसिप गर्न अनलाइन क्लासलाई मान्यता नदिने बताएको छ। बिचल्लीमा परेका विद्यार्थीहरू छनै बिचल्लीमा परेका छन्। त्यसैले मेडिकल काउन्सिल गयौँ। त्यहाँदेखि हामी चिकित्सा शिक्षा आयोग उहाँहरूले खेदाउनु कि हाम्रो पछि तिमीहरूको इक्विभ्यालेन्स दिने चिकित्सा शिक्षा आयोगकोमा आउँछ, अहिले जुन टियुको अन्तर्गत छ त्यो चाहिँ पछि चिकित्सा शिक्षा आयोगमा आउँछ भनेर उहाँ खेदाउनु भयो। त्यहाँ पनि पुग्यौँ। त्यहाँ पुगेपछि उहाँले भने यो मन्त्रालयबाट पारित नभइकन हामी यसको बारेमा केही पनि गुनासो सुन्दैनौँ भनेर। त्यहाँदेखि शिक्षा मन्त्रालय पनि गयौँ, स्वास्थ्य मन्त्रालय पनि गयौँ। सबै ठाउँमा अन्तिममा कुरा बुझ्दाखेरि त्यही अस्तिको तपाईँको 2 दिन अगाडिको चाहिँ मिटिङबाट हाम्रो के निष्कर्ष आउँछ भन्ने कुरा चाहिँ हामीले बुझेको थियौँ क्या। अनि हामी चाहिँ एकदम पोजिटिभ। लगभग तपाईँको 6:30 अराउन्डमा हामी सिंहदरा बाहिर निस्क्यौँ।
अनि जस आज राति चाहिँ हाम्रो लागि केही न केही चाहिँ निष्कर्ष आउँछ भनेर खुसी थियौँ। तर त्यो किसिमको विज्ञप्ति हेर्दाखेरि मन्त्रालयबाट त्यत्रो विज्ञहरू बसेर चाहिँ छक्क पऱ्यौँ कि त्यसमा चाहिँ हाम्रो बारेमा केही छँदै छैन। मेडिकल काउन्सिलको सूचनापछि उनीहरू निरन्तर आन्दोलनमा होमिएका छन्। कोरोना महामारीका बेलामा काउन्सिलले नै मान्यता दिएको अनलाइन पढाइलाई मान्यता नदिने बताएर काउन्सिलका पदाधिकारीहरू स्वदेशी मेडिकल कलेजलाई पोस्ने दाउमा लागेको आरोप समेत लाग्न थालेको छ। किनकि अनलाइन पढाइलाई काउन्सिलले मान्यता नदिएसँगै चीनमा लगभग पढाइ पूरा गरेका विद्यार्थीले नेपालका निजी मेडिकल कलेजमा महँगो शुल्क तिरेर पढ्नुपर्ने बाध्यता आउने हो कि भन्ने पनि देखिएको छ। तर आफ्ना माग सम्बोधन नभए अझै सशक्त आन्दोलनमा उत्रिने चेतावनी उनीहरूको छ। हाम्रो माग चाहिँ उचित सम्बोधन भएन। हरेक ठाउँमा पुग्दा हाम्रो माग चाहिँ जायज भनेर भन्नुहुन्छ। त्यो माग चाहिँ हाम्रो जायज मागलाई पुरा उहाँहरूले गर्नु भएन भने हामी आन्दोलनमा उत्रिनेछौँ र हाम्रो अब पढाइ यतिकै नै चौपट भइसकेको छ। हामी चाहिँ अब त्यसपछि आन्दोलनमा उत्रेर हामी अब आफ्नो भविष्य यतिकै खेर गइसकेको छ। हामी अब आन्दोलनमै बसेर अब जहिलेसम्म हाम्रो यो समस्या समाधान हुँदैन त्यति जेल चाहिँ हामी आन्दोलनमै हुन्छौँ भनेको हामी चाहिँ घोषणा गर्न चाहन्छौँ। सन् 2015 र 16 ब्याचका करिब 153 जना चिकित्सा शास्त्रका विद्यार्थी इन्टर्न गर्न पाऊँ भन्दै विगत 7 महिनादेखि गुहार मागिरहेका छन्। लाखौं खर्चिएर पढ्न गएका उनीहरू अहिले शारीरिक तथा मानसिक रूपमै शिथिल बनेका छन्। त्यसरी त हाम्रो भविष्य अन्यल अनि हाम्रो पढाइ MBBS कोर्स गर्न चाहिँ अब 10 वर्ष लाग्छ भन्ने कुरा चाहिँ हामीले विगत गर्दै आएको हो। र एउटा कुरा के पनि हो भन्दाखेरि चाहिँ यदि हामीले 2.5 मानेको भए र हामी मेडिकल कलेजमा गएको भए र हामीले 18 देखि 20 लाख 25 लाख जति लाग्छ त्यति खर्च गर्ने भए हामी चाहिँ त्यहाँ हामीलाई सिट मिल्ने, त्यो हिसाबले चाहिँ हामीलाई सिट मिल्ने रे हैन। हामीले हुँदैन, हामीले यही नोटिसको भरमा हामी पढ्यौँ, हामीलाई पोस्टिङ दिनु न। 3 सेमेस्टर हामीले गर्यौँ, 1 सेमेस्टर 4 महिनाको हुन्छ, 12 महिनाको पोस्ट हैन 12 महिना हुन्छ, हामीलाई 2 महिना दिनु। पोस्टिङ हो, प्र्याक्टिकल हो, 6 महिना हुन्छ, 1 वर्षको 6 महिना हुन्छ। हामीलाई त्यो हिसाबले दिनु भन्दाखेरि चाहिँ उहाँहरू नमान्ने भनेपछि यो त पैसाको खेल जस्तो देख्यो नि। उच्च शृङ्खल क्रियाकलाप वा आत्मदाह जस्तो केही कुरा गरियो भने, आफ्नो शरीरमा केही गरियो भने त्यो सम्पूर्ण जिम्मा नेपाल सरकारमाथि जान्छ, चिकित्सा शिक्षा आयोगमाथि जान्छ, नेपाल मेडिकल काउन्सिलमाथि जान्छ। किनभने हामीलाई दुख दिने यी संस्थाहरू नै हुन्। मङ्सिर 17 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको उपस्थितिमा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष तथा निर्देशक, त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका उपकुलपति तथा डिन, नेपाल मेडिकल काउन्सिलका अध्यक्ष तथा रजिस्ट्रार, स्वास्थ्य मन्त्रालयका प्रतिनिधि सचिवहरूको बैठकले विचलीमा परेका विद्यार्थीको अध्ययनलाई सम्बन्धित विश्वविद्यालयमै उपस्थित भए निरन्तर दिन उच्च स्तरमा पहल गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट प्रकाशित सूचनाले जहाँबाट पढाइ सुरु भएको हो त्यहीबाट सक्नुपर्ने निर्णय गरेपछि उनीहरूले अन्यत्रबाट समेत पढाइ पूरा गर्न नपाउने भएसँगै ती विद्यार्थीहरू झनै निराश बनेका छन्। काठमाडौँका हरेक सडक पेटीमा फुटपाथ व्यापार अहिले मात्र होइन वर्षौंदेखि सञ्चालन हुँदै आएको छ। फुटपाथमा व्यापार गर्ने व्यापारीको सबैभन्दा नराम्रो पक्ष भनेको व्यापार गरिसकेपछि त्यसबाट निस्किने फोहोर पनि त्यही छाडेर जान्छन्, जसका कारण सहरका सडक आसपास र चोकचोकमा फोहोरको डङ्गुरले सहर नै दुर्गन्धित र प्रदूषित हुन्छ। यस विषयमा कसैको ध्यान पुगेको छैन। एक रिपोर्ट। सटरको भाडा तिर्नु नपर्ने भएकोले फुटपाथ व्यवसायी काठमाडौँ उपत्यकामा च्याउ उम्रे जसरी बढेका छन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँलाई स्मार्ट सिटी बनाउने योजना बनाएको करिब 3 वर्ष भयो। यो योजना सुन्दा जति उत्साह छ त्यति कार्यान्वयन नहुँदा उपत्यकाको सुन्दरतामा ह्रास आएको छ। काठमाडौँको मुटु मानिने रत्नपार्क काठमाडौँ महल अगाडिको फुटपाथदेखि काठमाडौँका हरेक चोक गल्ली साँझ 5:30 बजेदेखि फुटपाथ व्यापारीले नै भरिभराउ बन्दछन्। कसैलाई पनि कानूनले फुटपाथमा व्यापार गर्न नदिने नियम छ। उनीहरू व्यापार मात्र गर्दैनन्, व्यापार गरिसकेपछि त्यहाँबाट निस्किने फोहोर त्यही जथाभावी छाडेर जान्छन्। फुटपाथका व्यापारीले न त फोहोरको पैसा नै तिर्नुपर्छ न त व्यापार गरेको शुल्क नै तिर्नुपर्छ। फुटपाथ
फुटपाथ हिँड्नका लागि बनाइएको हो, व्यापार र पार्किङ गर्नका लागि बनाइएको होइन। त्यसैले कानुन बमोजिम कसैले फुटपाथमा पसल राख्नै मिल्दैन। फुटपाथ भन्न साथ त अब त्यहाँ अरू गतिविधि गर्ने कुरै भएन। यसले चाहिँ व्यवसाय त गर्यो नै होइन, व्यवसाय गरेर जुन व्यवसायबाट उत्पादन हुने जुन फोहोरहरू चाहिँ आफ्नै चाहिँ झोलामा र आफैले व्यवस्था गरेर होइन अब सम्बन्धित चाहिँ ठाउँमा अथवा चाहिँ फोहोर राख्ने ठाउँमा राखिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र चाहिँ यदि कसैले होइन अब चाहिँ अब सार्वजनिक ठाउँमा फोहोर गर्यो भने हाम्रो चाहिँ अब महानगरमा त्यसको जानकारी गराइदिनु हुन पनि म अनुरोध गर्छु। फुटपाथ व्यवसायीले शहरको सुन्दरतालाई घटाएको छ। भान्साका लागि चाहिने हरेक सामान फुटपाथमा जथाभावी बेच्न राखिएका छन्। अझै पनि काठमाडौँ महानगरपालिका भने कानुनका कुरा गर्न छाड्दैन, तर उसको काम र त्यसको परिणाम भने शून्य छ। काठमाडौँ महानगरले न कानुन कार्यान्वयन गर्न सक्छ न कानुनी कुरा नै छोड्छ। यो नै काठमाडौँ महानगरपालिकाको मौलिकता बनेको छ। यसै कारण काठमाडौँ उपत्यकाका फुटपाथहरू निकै साँघुरा बन्दै पैदल यात्रुलाई हिँड्ने ठाउँको अभाव भइरहेको छ। यस विषयमा महानगरपालिकाले कहिले ध्यान दिने? प्राइम एचडीका लागि क्यामेरामा राजेश ढकालका साथमा सावित्री जोशी, काठमाडौँ। नेकपा एमालेका नवनिर्वाचित सचिव रघुवीर महासेठले वर्तमान सरकार कुनै पनि क्षेत्रमा सफल हुन नसकेको टिप्पणी गरेका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा नेता महासेठले सरकार असफल भएको भन्दै अहिले ताजा जनादेशको आवश्यकता रहेको बताएका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीबाट यही मङ्सिर 28 गतेको लागि संसद अधिवेशन आह्वान भएको उल्लेख गर्दै उक्त दिन आफूहरूले कारबाही गरिसकेका सांसदहरूको उपस्थिति रह्यो भने पार्टीले सदन चल्न नदिने चेतावनी दिए। महासेठले नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश दौरेन्द्र शमशेर जबराको राजीनामा मागेर गरेको आन्दोलन गलत भएको भन्दै तत्काल फिर्ता लिन माग गरे। संसदको अधिवेशन सुरु हुन गइरहेको छ। अब हेरौँ यो संसदको अधिवेशन पिरियडमा वर्तमान सरकारको कस्तो क्रियाकलाप हुन्छ। जहाँसम्म हाम्रो सवाल छ, नेकपा एमालेको सवाल छ, हामी नेकपा एमालेले कारबाही गरेका व्यक्तिहरूलाई फेरि पनि प्रदेश दियो भनेदेखि हामी संसद अवरोध चाहिँ हिजो जस्तै फेरि पनि गर्छौँ। महासेठले एमालेको 10औं राष्ट्रिय महाधिवेशन सफल रूपमा सम्पन्न गरेको र यो ऐतिहासिक भएको बताएका छन्। चितवन राष्ट्रिय निकुञ्जबाट राष्ट्रिय बाघ सर्वेक्षण सुरु भएको छ। वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादवले बाघ ट्र्यापिङ गरिने क्यामेराको स्विच थिचेर सर्वेक्षणको उद्घाटन गरेका छन्। मन्त्री यादवले सन् 2020मा रसियामा आयोजित अन्तर्राष्ट्रिय बाघ सम्मेलनमा बाघको दोब्बर संख्या पुर्याउने भनी गरिएको प्रतिबद्धता सन् 2022मा पूरा हुने विश्वास व्यक्त गरे। मन्त्री यादवले 3 महिनाको स्थलगत अध्ययन र थप 1 महिनाको विश्लेषणपछि बाघको अध्यावधिक तथ्याङ्क प्राप्त हुने बताए। 25 वर्षमा बाघको संख्यामा वृद्धि भएको देखिन्छ। बाघको संरक्षणले यस क्षेत्रको समग्र जलाधार संरक्षण भई स्वच्छ हावा, दिगो भूमिगत जलस्रोत जस्ता पर्यावरणीय सेवा हामीलाई प्राप्त भएको कुरा विदितै छ। यसरी पर्यटनसँग प्रत्यक्ष रूपमा जोडिएको बाघको संरक्षण गरी यसबाट पाउने लाभलाई धेरैभन्दा धेरै समुदायमा पुर्याउने गरी कार्यक्रम सञ्चालन गर्न तथा बढ्दो मानव बाघ द्वन्द्व व्यवस्थापन गर्न अन्य निकायसँग थप सहकार्य गर्न विभागलाई निर्देशन गर्दछ। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्यले करिब 360 जोडी क्यामेरा राखेर बाघको गणना हुने बताए। उनका अनुसार 16वटा क्याम्पहरू बनाएर प्राविधिकहरू परिचालन हुनेछन्। क्यामेराको वरिपरि आएपछि स्वचालित क्यामेराको सेन्सरले फोटो खिचेर राख्नेछ। पछि ती सबै फोटोहरूको विश्लेषण गरी बाघको तथ्याङ्क निकालिने संरक्षण अधिकृत आचार्यले बताए। देशभरि बाघ सर्वेक्षण पूरा गर्न 3 करोड 70 लाख खर्च लाग्ने अनुमान गरिएको छ। बाघ सर्वेक्षणमा खटिने हरेक
प्राविधिकको 10 लाख बराबरको बीमा गरिएको छ। चितवनमा मात्रै 120 जना प्राविधिक र सहयोगी सहित हात्तीहरू परिचालन गरिनेछ। नेपालमा सन् 1995-96 मा 93 देखि 97 वटासम्म वयस्क बाघ रहेको अनुमान गरिएको थियो। नेपाली आधुनिक गीत संगीतको क्षेत्रमा नारायण गोपालको स्थानमा पुग्न जो कोहीलाई मुस्किल छ। उनी गीत संगीतका क्षेत्रमा एक इतिहास हुन्। उनै स्वर सम्राट नारायण गोपालको आज 31औं स्मृति दिवस। विभिन्न कार्यक्रम गर्दै उनै स्वर्गीय नारायण गोपाललाई आज स्मरण गरिएको छ। एक रिपोर्ट। नेपाली सुगम संगीतका यिनै कालजयी शिल्पी एउटा युग जसका अनगिन्ती गीतहरू आज पर्यन्त जीवन्त छन् र रहिरहनेछन्। नारायण गोपाल संगीत कोषले उनको सम्झनामा हरेक वर्ष स्मृति दिवसमा विशेष कार्यक्रम गर्दै आएको छ। स्वर्गीय नारायण गोपालका गीतहरू गुन्जिँदा साँच्चै त्यो गीतका भावहरूले जो कोहीलाई स्तब्ध बनाउँछ। स्वर्गीय स्वर सम्राट गोपालका एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा, म त लाली गुराँस भएछु, मलाई नसोध कहाँ दुख्छ घाउ, मोहनी लाग्ला है केही मिठो बात गर, यो सम्झिने मन छ जस्ता सयौं कालजयी गीतहरू अमर छन्। यो सम्झिने मन छ म बिर्सु कसोरी, तिमी नै भनिदेऊ जाने निठुरी। सांगीतिक यात्राका क्रममा निकै दुःख कष्ट झेलेका स्वर्गीय गोपालले आफ्नै जीवनकालमा घटेका घटनालाई संगीतका माध्यमबाट पोख्ने गरेका थिए, जुन गीतहरूले अहिले पनि कसैको जिन्दगीमा मेल खाने गरेको छ। 51 वर्षकै उमेरमा सबैलाई रुवाएर भगवानको प्यारो भएका उनी अधिक मात्रामा मदिरा सेवनका कारण धेरै रोगबाट समेत ग्रसित थिए। जुन बेला उनले गाएको आजभोलि हरेक साँझ मात्तिन थालेछु भन्ने गीतले उनको जीवनको वास्तविकता दर्शाउँछ। यी र यस्ता कालजयी गीतहरू आज पनि देशका कुना कन्दरा अनि गल्लीहरूमा मानसपटलहरूमा गुन्जिरहेका छन् र गुन्जिरहनेछन्। अहिलेका नयाँ पुस्ताले पनि नारायण गोपालका सदाबहार गीतलाई उत्तिकै मन पराउँछन्। विभिन्न कार्यक्रमदेखि गायन रियालिटी शोहरूमा उनका गीत गाउन युवा पुस्ताहरू लालायित हुन्छन्। उनका गीतहरूमा क्षणभरमै माया र मायालुका मिठा मिठा शब्दले सजिएका कोमल गीतहरू हुन्थे भने कतिपय गीतहरू चोटै चोटले भरिएका हुन्थे। विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँको केलकल टोलमा जन्मिएका नारायण गोपालको 2047 साल मङ्सिर 19 गते निधन भएको थियो। आफ्ना पिता आशा गोपाल गुरुचार्यको प्रेरणाले संगीतमा लागेका नारायण गोपाल आधुनिक गीतको धार समाएपछि बुबाकै आलोचना खेप्नु परेको थियो। नेपाली संगीतमा 500 भन्दा बढी गीतमा स्वर र 300 जति गीतमा संगीत दिनुभएका स्वर सम्राट नारायण गोपाल प्रति हार्दिक श्रद्धासुमन। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको जावा टापुमा ज्वालामुखी विस्फोट हुँदा मृत्यु हुनेको संख्या 13 जना पुगेको छ। उक्त घटनामा परि करिब 60 जना घाइते भएका छन्। ज्वालामुखी विस्फोटपछि त्यस क्षेत्रका बासिन्दा माउन्ट सेमेरुबाट ठूलो खरानीको बादलका बीच भागेका थिए। ज्वालामुखी विस्फोटपछि आसपासको वातावरण र गाउँहरू कालो धुवाँले ढाकिएको थियो। थुप्रै मानिस ज्वालामुखीको लपकामा
परि घाइते भएका छन्। विभिन्न भवनहरूमा फँसेका कम्तीमा 10 जनालाई हेलिकप्टरबाट उद्धार गरिएको छ। विस्फोटको क्रममा धुवाँ, बिजुली अवरुद्ध र वर्षाको कारणले निकासी प्रयासहरू अवरुद्ध भएका छन्। यसले भग्नावशेषलाई माटोमा परिणत गरेको छ। एउटा गाउँ पुरै ज्वालामुखीको खरानीले पुरिएको छ। उक्त क्षेत्रबाट नजिकैको मलङ सहर जाने बाटो र पुल पनि बन्द भएको छ। विस्फोटबाट विस्थापित भएकाहरूलाई आश्रयस्थलमा सारिएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा विभागीय त्रिभुवन आर्मी फुटबल क्लबले पहिलो जित निकालेको छ। लगातार 2 खेलमा बराबरीमा चित्त बुझाएको आर्मीले ब्रिगेड बोइज विरुद्ध पनि निकै कठिन जित निकालेको हो। आर्मीका लागि भरत खवासले एकमात्र गोल निर्णायक रहन सफल भयो। 64औं मिनेटमा ब्रिगेड बोइजले उत्कृष्ट अवसर खेर फ्याल्यो। उसका लागि सब्स्टिट्युट खेलाडी भुवन बस्नेतले प्रहार गरेको आर्मीको डिफेन्सले ब्लक गरे पनि त्यसपछि पाएको अर्को अवसरमा रोशन राणा मगरको प्रहार पोस्टको नजिकैबाट बाहिरियो। जितपछि आर्मीले 3 खेलमा 5 अङ्क बनाउँदै शीर्ष 5 मा पुगेको छ। ब्रिगेड बोइजको जारी प्रतियोगितामा पहिलो हार हो। उसको 3 खेलमा 4 अङ्क रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राजावादीको पार्टी राप्रपाको अध्यक्षमा राजेन्द्र विजय भएपछि राजनीति तरङ्गित। थापाको पराजयसँगै नेतृत्वमा हस्तान्तरणको सुरुवात, ज्ञानेन्द्र शाहलाई हारको दोष। कांग्रेसको प्रदेश नेतृत्वमा भएको चुनावी नतिजा आउने क्रम जारी। गण्डकीमा पौडेल, कर्णाली र सुदूरपश्चिममा देउबा पक्षको जित। प्रदेश 2 मा स्थगनको सम्भावना। कोरोनाका कारण पढाइ विषयमा छोडेर चीनबाट आएका विद्यार्थी 2 वर्षदेखि बेचल्लीमा। अध्ययन अघि बढाउन कसैले सहयोग नगरेपछि आन्दोलन गर्ने चेतावनी। काठमाडौँको फुटपाथमा गरिने व्यवसाय अव्यवस्थित। व्यापारीले जथाभावी फोहोर फाल्दा दुर्गन्ध फैलियो। पैदल यात्रीलाई सधैँको सकट। काठमाडौँ महानगरपालिका मुखदर्शक। आजदेखि बाघ सर्वेक्षण सुरु। करिब 1000 वटा स्वचालित क्यामेरा प्रयोग गरिने। अहिले कायम 235 वटा बढाएर अर्को वर्षसम्म 250 पुर्याउने लक्ष्य। इन्डोनेसियाको जावा टापुमा ज्वालामुखी विस्फोट हुँदा मृत्यु हुनेको संख्या 13 जना पुग्यो। करिब 60 जना घाइते। गाउँ नै खरानीले पुरियो। र ए डिभिजन लिगमा विभागीय त्रिभुवन आर्मी फुटबल क्लबको पहिलो जित। ब्रिगेड बोइज बीच 1-0 गोलले विजय। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।